Hello guys, welcome to my channel. आजको कति दिन आज डे 4 गाइज हाम्रो भ्लगिङको हाम्रो सर्वेको डे 4 भइरहेको छ गाइजहरू। उहाँ नाप्दैछन् दगाडी दोस्तले। यहाँ सन्तोष यहाँ टिएस हेर्दैछ। यहाँ भाउजू लेख्दै हुनुहुन्छ समीक्षा कुमार। अनि यहाँ जीवन दोस्तले यहाँ नक्सा बनाउँदैछन्। के छ जीवन दोस्त, राम्रो भइरहेछ नि? धेरै राम्रो भइरहेछ। कस्तो अनुभव भयो? धेरै इन्जिनियर बने जस्तो फिल भइरहेछ। अनि भाउजूले हजुरको केही कुराहरू भन्नु न। इन्जिनियर फिल भइरहेछ, इन्जिनियर जस्तो र अनि सन्तोष दोस्तको भन्नु के छ खबर? त्यस्तै हो हैन, धेरै कुरो त्यस्तै भन्नु मिल्दैन। आज हामी डे 4 हैन? भन्नु। आज हामी डे 4 मा छौं। आज सायद सक्नुपर्छ हामीले। हजुर कतिको सिक्नु भएको छ त अब? म त खतरा हो नि त। र मेरो मान्छे नै खतरा हो नि। अनि सो गाइस, इफ यु आर नट सब्स्क्राइब द च्यानल है, सन्तोष मोटो ब्लगलाई सब्स्क्राइब गरौँ। सन्तोष मोटो ब्लगलाई सब्स्क्राइब हानिदिनु होला सबैजनाले हैन, माया दिइरहनु होला। गाइजहरू यता अर्को दुईटा ग्रुप त छ हैन, यता अर्को ग्रुपले गरिरहेछ, यहाँ गरिरहेछ भ्लगिङ भन्दा सरी गाइज, के निस्किन्छ मुखबाट हैन। यता अर्को ग्रुपले गरेछ, त्यता हाम्रो ग्रुप छ हैन। यो ठाउँ हो हाम्रो भ्लगिङ भन्न आइरहेको छ हो। कस्तो सर्वेको लागि यो ठाउँ चोइस गरेको सरले, यो ठाउँमा प्र्याक्टिकल गर्न दिनुभएको छ। ठाउँ यही हो, राम्रो भइरहेछ। आज 4 दिन हो, आज गरेर भ्याउनु पर्ने हुन्छ। हाम्रो 6 बजीसम्मै भए पनि गरेर भ्याउनुपर्छ है गाइजहरू। त्यही हो, हेर्दै रहनु हजुरहरूले। हजुरलाई भ्लगिङ टाइममा दिन सकेको छैन, त्यसको कलेजले गर्दा पनि। ट्यालेन्ट मान्छे हो, अब पढ्नु पर्छ त पढिरहन्छ। अब भ्लगिङलाई पनि प्रोसेस गर्दैछ। अब पढाइ कम्प्लिट हुने बित्तिकै दिनमा भ्लग गर्छ होला। अहिले पनि गरिरहेछ, यहाँ अर्को ग्रुपले गरिरहेछन्। यहाँ हाम्रो दोस्त हुनुहुन्छ सुभाष दोस्त, के छ खबर? अनि भन्नुहोस् कस्तो भइरहेछ सर्वे? एकदमै रमाइलो भइरहेछ। आज बिहानै आइयो हैन, अलि ढिलै भयो पनि आइयो। अनि एकदमै रमाइलो भएको छ, साथीहरुसँग भेट भयो यहाँ। प्र्याक्टिकल गर्दै ओए राम्रो 1.5 मिटरै छ नि। टिम देखे हाम्रो हैन। म भनिदिन्छु तिमीले। अनि अरू सायद टिम नमिलेको भए यो गर्न सम्भव हुन्थेन। टिम एकदमै मिलेछ हैन, त्यसैले एकदमै खुसी छु एकदमै। अनि स्मरण दोस्त हजुरको भन्नु। एकदम ल देख गुड हो हैन। हाम्रो यहाँ उमेश दोस्त हुनुहुन्छ, ऊ समात्दै बस्नुभएको छ। हेलो उमेश दोस्त, के छ खबर? कस्तो फिल भइरहेछ? घामले कतिको पोलेछ? छाता ल्याइदिनु पर्यो। के सिक्नु भयो त आज? आज केही सिकेको छैन, आज चाहिँ बस स्टेसन 3 बाट स्टेसन 4 मा मात्र हेरिदिएको छ। समात्न जान्ने हो, फिट गर्न? कस्तो हो र? ए म जस्तो हो त अन्त, म त खतरा हो। म त 1 सेकेन्ड आउँछु नि त। नुब धेरै नहोला त। त्यस्तो अशुद्ध शब्द प्रयोग नगर्नु नि। यो युट्युब भनेको एउटा अरूलाई सिकाउने, केही सिक्ने, त्यस्तै हो। अब सर्वेको बारेमा हजुरले केही भन्दैन यसो? आजको दिन भेट्छ कि नै? आजको दिनमा सकेला जस्तो छैन। भोलि चाहिँ लगभग सकिन्छ। हजुर हजुरले कतिको जान्नुभयो त? अब गए कस्तो फिल भयो? म चाहिँ अहिले 80% लगभग जानिसकेँ। आज 90 पुग्छ होला। अनि मोर्सित 100 त ढुक्क पुग्छ। 100 क्रस हुन्छ हजुर भनेपछि राम्रो भइरहेछ एकदम। ओए कारहानी अब अझै राम्रो गर्दै गर्नु होला। त्यो अश्लील छाडा शब्दहरू प्रयोग नगर्नुहोस्, राम्रोसँग गर्नुहोस्। यहाँ केटाहरूले काम गरिरहेको छ। अनि उता कसैले लेख्ने, कसैले ठडाउने गरिरहनु भएको छ। अनि आज लगभग सकिन्छ। त्यही यता लेख्ने भइरहेछ, रिडिङ लिनुपर्छ। स्टेसन कतिमा पुग्यो? 208 हो। अब 208 हो। हामीलाई स्टेसन कति 8 हैन? 8 को रोडको सेन्टर हेर्दैछौँ। हामी 8 को पहिला हामीले त्यो सेन्टर हेर्दैछौँ। पहिला चाहिँ हामीले प्रिजमलाई टार्गेट गर्छौँ। यस्तो गर्दा हुन्न र हामीले पनि स्टेसन हटाइदिउँ कि, त्यो 11 वटा नबनाऊँ कि। उताबाट थोत्तरी गरौँ, नजिक
नजिक यस्तो हुन्छ कि कोइराला भाइ हाम्रो यो घुम्टीहरू छ नि क्लियर आउँछ कि नजिक स्टेसन हामी एउटा छ क्लियर एकदम सातवटा आटो 5-7वटा आटो सबै देखिन्छ भने होइन यस्तो हो क्या किनकि हामी उता हेर्ने हो कि अब बिचमा चाहिँ एउटा स्टेसन 7 सकेर अब 8मा जाँदैछौँ गाइजहरू होइन अब चाहिँ स्टेसन प्याक अब सार्दैछौँ स्टेसन प्याक गर्दै अब प्याक गरेर सार्नुपर्छ त्यहाँ बक्स छ त्यो बक्समा लिएर सार्ने हो सुरक्षितसँग अब स्टेसन सार्नको लागि मेटेरियल सेट गरे मेटेरियल अब झिक्दैछ सन्तोष दोस्तले प्याकअप गर्नको लागि राम्रोसँग झिक्ने दोस्त पहिला यहाँ तलबाट घुमाउने यहाँ माथि साट्ने यहाँ मासु मार्नुपर्छ गरौँ हो लास्टै यसमा हाम्रो स्टेसन राख्ने यसैमा हो होइन यो मिलाएर राख्नुपर्छ उल्टे भयो यो यता यसलाई हो उल्टे भयो अनि यहाँ यता राख्नु यसलाई तल पार्नु भयो सिकाउँछ यार त्यसमा बोकेर प्याक गरेर लानुपर्छ हाम्रो स्टेसन भन्दा सरी हाम्रो स्टेसन 8 यता छ कहाँ छ स्टेसन 8 हाम्रो स्टेसन 8 यतै कतापट्टि छ ओए हाम्रो स्टेसन 8 कहाँ छ कहाँ यो हो हाम्रो यो होइन यताको यो हाम्रो स्टेसन 8 रहेको छ यहाँबाट देख्ने भ्यूहरू हामीले लिनेछौँ जति देखिन्छ त्यति लिन्छौँ अनि यहाँ त पहिलोमा त स्टेसन 7 हेरिन्छ यहाँ त 7 हेरेर बल्ल जति भ्युजहरू देखिन्छ यो रुखहरू छ नि यो लिनेछौँ अब स्टेसन खोल्ने यसरी हेर्नुहोस् होइन कस्तो स्टेसन खोल्ने यसरी हो भन्न आएको मलाई फेरि यार स्टेसन सेटअप गर्नु लाग्यो हामीले मैले सेटअप हाल्छु हामी चाहिँ स्टेसन 8मा चाहिँ सेटअप भयो है अब सेटअप गर्यो अब लाइट बल्छ यहाँदेखि यसरी स्क्रु टाइट गर्नुपर्छ माथि समाएर लाइट बाल्ने कसले रे लाइटको लागि गर्नु पहिला सरेर जा त्यो लाने होइन भयो अब ग्यास पनि सेट भयो ग्यास 3 बियास हाम्रो कुन हो X7 एङ्गल लिने कि कोअर्डिनेट लिने किन कोअर्डिनेट लिने किनकि हाम्रो जहिले नि एङ्गल सेट गर्ने हाम्रो पहिलो स्टेसनलाई फर्स्ट स्टेसनलाई हामीले एङ्गल सेट गर्ने त्यो पछिको अरू स्टेसनलाई पहिलो स्टेसन हामीले एङ्गल लिने अरू सब स्टेसनलाई हामीले कोअर्डिनेट लिने किनकि हाम्रो पहिलो स्टेसनमा हामीलाई कोअर्डिनेट थाहा छैन नि त त्यही भएर एङ्गल लिने बियास हाम्रो बियास कुन भयो S7 अब हामीले यास 7 हानिनुहुन्छ अब यहाँ लिस्टबाट खोजिनुहुन्छ यहाँ लिस्टबाट खोजिन्छ लिस्टबाट यास 7 त्यस्तो यस्तो गर्दै जाने भाउजू यास 7 को भ्यू हेर्नु त होइन पहिला भ्यू हेरेर हो कि नै यास 7 को 1247 8 यास 7 को 1247 हो कि नै 127.892 भनेपछि ओके गर्ने अब यो यास 7 हो रहेछ ओके गर्ने एम बिएस पिटी प्रेस इएनटी इन्टर भने इन्टर प्रेस भयो अब यसलाई रेकर्डिङ गर्नु पऱ्यो बिएस रेकर्डिङ गर्नु पऱ्यो नि बल्ल सेभ भयो सेभ भएपछि ट्याक्क बाहिर निस्किन्छ आफै अटोमेटिक बाहिर निस्किन्छ याफ गर याफ होस् अब तेरो यहाँ जा होइन अरू छोड्दे यहाँ जा याफ फाइल जस्तो नि उठा अझै चाहिँ उठा यो भने के भन्न बुझाउने फाइनली गाइज हाम्रो चाहिँ स्टेसन चेन्ज भइसकेको छ अब हाम्रो चाहिँ स्टेसन 9 बाट स्टेसन 11 मा अब स्टेसन चेन्ज भइसकेको छ अब बाँकी रिडिङ चाहिँ हामीले स्टेसन 11 बाट लिनुपर्ने हुन्छ हैन
अब यहाँबाट चाहिँ अब हामीले बाँकी रक बााउन्ड्री पनि लिनुपर्ने हुन्छ। यो माथिल्लो घरहरू देखेको बााउन्ड्रीहरू बाँकी नै छ, किनकि अब हामीले माथि उता स्टेसन 3बाट हेर्दा यो क्लियर आएन नि त, यो घाँसहरूले रुखोल छेक्यो। त्यहाँ लिनु बाँकी चाहिँ हाम्रो उमेश भाइहरू यता हान, यो अर्को ग्रुपको टिम उनीहरूले नि अब सक्न लागिसके। हामीले नि अब यति बिल्डिङको 2 कुना अनि यताको बााउन्ड्री यतिले चाहिँ सकिन्छ हामीले नि। अब हाम्रो अब आधा घन्टा सकिन्छ, लगभग आधा घन्टामा सकिन्छ होला दडी। ल हाम्रो अर्को टिम पनि आइसके। अब स्टेसन सेट हुन्छ अनि ल्याएन त ड्राइभर कस्तो भेजा।